यहाँनिर देख्न सक्नुहुनेछ मसँग एउटा रिजल्ट फाइल रहेको छ र यो फाइलमा एकदमै महत्त्वपूर्ण फाइल भएको हुनाले यो फाइलमा कसैले पनि नबिगारिदिनु फाइललाई भनेर यो फाइललाई चाहिँ मैले पासवर्ड लगाएको छु। जस्तो यसलाई चाहिँ मैले डबल क्लिक गरेँ भने यहाँनिर यो फाइल ओपन हुँदा बित्तिकै यहाँ पासवर्ड माग्ने छ र पासवर्ड बिना यसले कुनै पनि कुराहरू देखाउने छैन। जब चाहिँ यहाँनिर सही पासवर्ड चाहिँ लगाएर यहाँबाट ओके गरिन्छ तब मात्रै यो जुन फाइल छ यो फाइल चाहिँ ओपन हुन्छ। यो फाइल ओपन भइसकेपछि पनि यहाँनिर फेरि अर्को प्रोटेक्ट गरिएको छ। सिर्फ चाहिँ यसमा रिड मात्रै गर्न मिल्छ र कसै पनि यहाँनिर चेन्ज चाहिँ गर्न मिल्दैन। यो दुई प्रकारको लक चाहिँ यहाँ लगाउन सकिनेछ। यो कसैले मोडिफाई गरिदिने अथवा यहाँ फर्मुलाहरू बिगारिदिने लगायतका कामहरू यदि चाहिँ गर्न खोज्यो भने यो चाहिँ यहाँनिर गर्न सक्ने छैन। र यो दुईवटा पासवर्ड चाहिँ कसरी लगाइन्छ भन्ने कुरा म आजको यो भिडियोमा बताउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आउनुहोस् आजको विषय प्रवेश गरौँ। सबैभन्दा पहिला मैले एउटा एक्सेलको फाइल लिन्छु। यहाँनिर स्टार्ट बटनमा गएर यहाँ चाहिँ मेरो एउटा एक्सेलको न्यू फाइल छ। यो न्यू फाइललाई चाहिँ म ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ चाहिँ मानव मैले कुनै डेटाहरू चाहिँ टाइप गर्छु अथवा कुनै प्रकारको जस्तो एउटा कुनै उदाहरणको लागि एउटा कुनै डाटाहरू अथवा यस्तो खालको चाहिँ धेरै डाटाहरू हुन सक्छन्, जति पनि हुन सक्छन्। यहाँ म चाहिँ त्यत्तिकै मैले यहाँनिर चाहिँ लेखिरहेको छु र यो मानव मसँग यो डाटा छ र यो डाटा भएको यो सिट जुन छ यो सिटलाई चाहिँ यो फाइललाई चाहिँ कसैले पनि ओपन गर्न नसकोस् र यदि पासवर्ड बिना ओपन गर्न नसकोस् भन्ने चाहिँ चाहनुहुन्छ भने तपाईको आफ्नो जुन डाटा छ त्यो डाटा भएको फाइललाई चाहिँ त्यसरी चाहिँ सेभ गर्नको लागि पासवर्ड लगाउनको लागि तपाईँ चाहिँ यहाँ माथिपट्टि डाटाहरू भएको फाइल जुन छ त्यसको माथिपट्टि चाहिँ यहाँनिर फाइल रहेको छ। यो फाइलमा जानुहोला र फाइलमा गएर यहाँनिर चाहिँ जुन सेभ रहेको छ सेभमा जानुहोला। सेभमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँले कुनै एउटा नाम दिनुहोला। जस्तो म चाहिँ एबिसी गरेर एउटा नाम दिन्छु। नाम दिइसकेपछि यहाँनिर तपाईँ चाहिँ जुन यो फाइललाई कहाँ सेभ गर्न चाहनुहुन्छ त्यो लोकेसन चाहिँ तपाईँले दिनुहोला। जस्तो म यहाँनिर डेस्कटपमा यो फाइल राख्न चाहन्छु, सेभ गर्न चाहन्छु र यो फाइल लोकेसन र यो फाइल नेम चाहिँ दिइसकेपछि तपाईँ चाहिँ यहाँनिर जुन टुल्स लेखेको छ यो टुल्समा चाहिँ आउनु होला। सेभ भन्दा यतापट्टि टुल्स रहेको छ यसमा आउनु होला। यसमा आइसकेपछि यहाँनिर चारवटा अप्सनहरू छन्। त्यो मध्येको जेनरल अप्सन्स भन्ने चाहिँ यहाँनिर एउटा अप्सन रहेको छ। यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा डायलग बक्स आएको छ। यो बक्समा दुई प्रकारको चाहिँ पासवर्ड यहाँनिर दिन सकिन्छ हामीले। एउटा पासवर्ड टु ओपन गर्नको लागि सुरुवाती चरणमा जस्तो फाइल ओपन गर्दा बित्तिकै पासवर्ड लगाउने अथवा फाइल ओपनै गर्न नपाओस् कसैले भन्नको लागि चाहिँ तपाईँले पासवर्ड लगाउन चाहिरहनु भएको छ भने यहाँ चाहिँ तपाईँले पासवर्ड दिन सक्नुहुनेछ। र यदि चाहिँ मोडिफाई गर्नको लागि केवल पढ्न मात्रै सकोस् मोडिफाई गर्न चाहिँ नसकोस् भन्नको लागि तपाईँले चाहिँ पासवर्ड लगाउन चाहनुहुन्छ भने तल्लोमा लगाउन सक्नुहुनेछ अथवा दुईवटै गर्न पनि सक्नुहुनेछ। म चाहिँ पासवर्ड टु ओपनमा गएर चाहिँ एउटा चाहिँ जुन पासवर्ड छ त्यो पासवर्ड चाहिँ मैले 1 2 3 गरेर पासवर्ड दिएको छु। पासवर्ड दिइसकेपछि मैले यहाँबाट ओके गर्छु र ओके गरिसकेपछि कन्फर्म पासवर्डलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। म फेरि 1 2 3 टाइप गर्छु र यहाँबाट चाहिँ म ओके गर्छु। ओके गरिसकेपछि पासवर्ड लागिसकेको छ र यहाँबाट तपाईँले सेभ गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि म यो फाइललाई चाहिँ क्लोज गर्छु। क्लोज गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ जुन एबिसी लेखेको फाइल छ यो यहाँनिर सेभ भइसकेको छ भर्खरै हामीले बनाएको फाइल र यसलाई चाहिँ म ओपन गर्छु। ओपन गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँ चाहिँ एउटा पासवर्ड मागिरहेको छ र जब मैले 1 2 3 पासवर्ड टाइप गरेर जुन मैले अघि राखेको थिएँ त्यो पासवर्ड चाहिँ टाइप गरेर यहाँबाट ओके गरेँ भने देख्न सक्नुहुनेछ यो फाइल चाहिँ यहाँनिर ओपन भइरहेको छ। र यसरी तपाईँले कुनै पनि फाइलमा चाहिँ पासवर्ड लगाउन सक्नुहुन्छ, चाहे त्यो एमएस वर्डको होस् चाहे त्यो एक्सेलको होस्, जुन कुनै फाइलमा तपाईँले यसरी चाहिँ पासवर्ड लगाउन सक्नुहुनेछ। र यो ओपन गर्नको लागि एक प्रकारको पासवर्ड हुन्छ र अर्को तरिकाले तपाईँले यो सिटलाई मात्रै प्रोटेक्ट गर्न पनि सक्नुहुनेछ। जस्तो चाहिँ यहाँनिर सिट 1 मा यो डाटाहरू रहेको छ भने तपाईँ सिट 1 को यो जुन रहेको छ नाम लेखेको ठाउँ सिट 1 लेखेको ठाउँ यसमा चाहिँ राइट क्लिक गर्नु होला। राइट क्लिक गरेर यहाँनिर चाहिँ जुन प्रोटेक्ट सिट भनेर रहेको छ यसमा तपाईँले क्लिक गर्नु होला र यहाँनिर डायलग बक्स आएको छ यसमा तपाईँले जस्तो यसमा चाहिँ म 4 5 6 दिन चाहन्छु, 4 5 6 दिन्छु र यहाँबाट मैले चाहिँ ओके गर्छु। ओके गरिसकेपछि कन्फर्म पासवर्डको लागि पनि म फेरि 4 5 6 नै दिन्छु र
यहाँबाट चाहिँ म ओके गर्छु। ओके गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ माथि कुनै पनि अप्सनहरू सो भइरहेका छैनन्, किनकि यो जुन सिट छ यो सिट चाहिँ प्रोटेक्ट भइसकेको छ। र अब यदि तपाईँले चाहिँ यो सिटलाई यहाँनिर जुन डाटाहरू छन् यी डाटाहरू यदि मैले डिलिट गर्न थालेँ भने यो डिलिट हुँदैन, यो डाटाहरू चाहिँ चलाउन मिल्दैन, यसरी चलाउन सकिँदैन। यसको लागि तपाईँले फेरि चाहिँ अनप्रोटेक्ट सिट गर्नुपर्ने हुन्छ। त्यसको लागि सिट 1 मै जानु होला, यहाँनिर जानु होला, जुनलाई प्रोटेक्ट गरिएको छ त्यसैमा जानु होला, राइट क्लिक गर्नु होला र यहाँनिर जुन अनप्रोटेक्ट सिट भनेर लेखेको छ यसमा तपाईँले क्लिक गर्नु होला र क्लिक गरेर यहाँबाट चाहिँ जुन अघि राखिएको थियो 456 यो 456 चाहिँ पासवर्ड चाहिँ टाइप गर्नु होला, आफ्नो पासवर्ड जुन राख्नु भएको छ त्यही टाइप गर्नु होला र यहाँबाट तपाईँले ओके गर्नु होला। ओके गरिसकेपछि अब तपाईँले चाहिँ यसमा कुनै पनि प्रकारको चेन्ज गर्न सक्नुहुनेछ, यसलाई डिलिट गर्न पनि सक्नुहुनेछ। अब यो फाइललाई जसरी पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, डिलिट गर्न पनि सक्नुहुनेछ। यसरी तपाईँले एक प्रकारको फाइल प्रोटेक्ट गर्न पनि सक्नुहुन्छ, फाइललाई लक लगाउन पनि सक्नुहुनेछ ताकि तपाईँको फाइल अरू कसैले नचलाइदियोस् भन्नको लागि, र अर्को चाहिँ पढ्न मात्रै सकोस् र त्यसलाई चलाउन नसकोस् भन्ने चाहनुहुन्छ भने तपाईँ चाहिँ सिटमा गएर प्रोटेक्ट सिट गर्नुपर्ने हुन्छ। र यो गर्नुभयो भने तपाईँको फाइल चाहिँ एकदमै सुरक्षित रहने गर्दछ र कसैले पनि तपाईँको फाइल महत्त्वपूर्ण डाटाहरू चलाइदिने सम्भावना हुँदैन। तपाईँको अनुमति बिना कसैले पनि फाइलहरू मा गडबड गरिदिने सम्भावना चाहिँ हुँदैन। त्यो भएर यो एकदमै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ विशेष गरेर जुन चाहिँ हामीले विद्यालयमा विद्यार्थीहरूको रिजल्ट तयार गर्छौँ, रिजल्ट तयार गर्दाखेरि चाहिँ यो उपाय चाहिँ अवश्य अपनाउनु पर्ने हुन्छ। र आशा छ तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो होला। फेरि यस्तै नयाँ नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नु होला, यो भिडियोलाई लाइक पनि गर्नु होला। फेरि अर्को यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।